16 नेपालीको ट्याक्स हेभन मुलुकमा लगानी। गैर कानूनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने ट्याक्स हेभन मुलुकमा नेपालका नेता धनाढ्य तथा ठूला व्यापारीले गोप्य तरिकाले अफसोर कम्पनी खोलेर गरेको लगानी र शेयर खरिद बिक्रीको खुलासा। गैर कानूनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने मुलुकमा नाम मात्रका कम्पनी खडा गरेर गोप्य लगानी कारोबार र सेयर खरिद बिक्री गर्ने काममा नेपाली पनि संलग्न रहेको प्रमाण फेला परेको छ। आइसिआइजे सहित विश्वभरका 140 भन्दा बढी सञ्चार माध्यमको सहकारीमा प्यान्डोरा पेपर्स नाम दिएर भएको खुलासा अनुसार नेपालका दुई ठुला व्यापारी घराना चौधरी ग्रुप र गुल्छा अर्गनाइजेसन सम्बद्ध व्यक्तिहरू समेत त्यस्तो कार्यमा संलग्न भएको भेटिएको हो। अमेरिकाको वासिङटन डिसी स्थित अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको संयन्त्र इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्ट आइसिआइजेले खोज पत्रकारिता केन्द्र खोपके नेपाललाई उपलब्ध गराएको कागजात अनुसार प्रतिनिधि सभा सदस्य तथा नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी र उनको परिवारका सदस्यको नाममा ट्याक्स हेभन कर प्रणाली पारदर्शी नहुने र जवाबदेही पनि नखोजिने मुलुक ब्रिटिस भर्जिन आइल्यान्डमा कम्पनी खोली विभिन्न देशमा कारोबार गरेको पाइएको छ। ती कम्पनीहरू विनोद चौधरी, उनकी श्रीमती स्वारिका देवी र तीन छोरा निवाण, वरुण र राहुलको नाममा छन्। यस्तै अफसोर कम्पनी खोलेर कारोबार गर्नेमा नेपालको अर्को ठुलो व्यापारिक घराना गोल्छा अर्गनाइजेसन पनि छ। गोल्छा अर्गनाइजेसन सम्बद्ध लोकमान्य गोल्छा, उनका दिवंगत भइसकेका दुई भाइ, उनीहरूका काकाका छोरा चन्द्रकुमार गोल्छा र दिवाकरका छोरा हितेश गोल्छाको नाममा ब्रिटिस भर्जिन आइल्यान्डमै कम्पनी छ। त्यसै गरी खोपकै नेपालकै यसअघिको खुलासा नेपालिक्समा उल्लेख भएका नेपाली नागरिकहरू अजय राज सुमार्गी, अर्जुन प्रसाद शर्मा र किशोर राणाको लगानीमा थप विदेशी कम्पनीहरू पनि सञ्चालनमा रहेको तथ्य फेला परेको छ। यसबाहेक ललितपुर पुलचोक ठेगाना भएका राजेन्द्र साके र अन्य नेपाली व्यवसायीहरू सुहृदय राज घिमिरे, पुरुषोत्तम पौड्याल, काठमाडौँ ज्ञानेश्वरका सुधीर मित्तल, नेपालमा व्यवसाय गर्ने भारतीय नागरिक राधेश्याम सराफको लगानीमा पनि ट्याक्स हेभन मुलुकमा कम्पनी सञ्चालनमा रहेको देखिएको छ। गैर आवासीय नेपालीले पनि कर छली गर्न सजिलो मानिने, सम्पत्तिको स्रोत खुलाउन नपर्ने र अवैध आर्जनबाट प्राप्त सम्पत्ति समेत लुकाउन सजिलो ठानिने ट्याक्स हेभन मुलुकमा लगानी गरेको देख्नु अपारदर्शी कारोबार र वैधताका दृष्टिले गम्भीर प्रश्न हो। ट्याक्स हेभन मुलुकमा अफसोर कम्पनी खोलेर लगानी गर्नु किन गम्भीर विषय हो भन्ने बारेमा आइसिआइजेका निर्देशक जेरार्ड रायले प्रस्ताएका छन्। प्यान्डोरा पेपर सार्वजनिक हुनुअघि अस्ट्रेलियाको एबिसी टेलिभिजनलाई अन्तर्वार्ता दिँदै रायले अफसोर कारोबारले सम्बन्धित देशमा असमानता र गरिबी बढाउनेदेखि कर बापत आउनुपर्ने रकम मुलुकले गुमाइरहेको बताएका छन्। उनको भनाइमा यस्तो कारोबारबाट व्यापारी, नेता, सरकारी अधिकारी र अपराधीहरू अफसोर गोपनीयताको फाइदा उठाएर लाभान्वित भएका छन्। आम मानिसले अफसोर दुनियाँ विरुद्ध आवाज उठाउन किन जरुरी छ भने यसले गरिबी बढाउँछ, असमानता निम्त्याउँछ। जब धनी र शक्तिशालीले देश लुट्न थाल्छन्, शरणार्थी समस्या जस्ता थुप्रै समस्या निम्त्यन्छन्। मूलभूत रूपमा संसारका सबै खराबीलाई व्यवस्थामा भित्र्याइन्छ र त्यो व्यवस्थाको उद्देश्य केही व्यक्तिलाई समृद्ध बनाउनुभन्दा अर्को हुँदैन, अन्तर्वार्तामा रायले भनेका छन्। नेपालको सन्दर्भमा पूर्णकालीन राजनीतिज्ञहरूको हालसम्म अफसोर कारोबारमा नाम उल्लेख नभए पनि त्यस्तो कारोबार गर्नेहरूलाई उनीहरूको साथ देखिन्छ, किनकि हालसम्म 55 नेपाली तथा गैर आवासीय नेपालीले कारोबार गरेको विवरण खोपकेले नेपालेक्स मार्फत 2 माघ 2075 नै खुलासा गरिसकेको छ।
यस्तो विवरण सार्वजनिक हुँदा समेत राज्यका शक्तिशाली निकायहरूको मौनता जारी छ। यी निकायको मौनताले ट्याक्स हेभन मुलुकमा नेपालीको लगानीलाई प्रोत्साहन गरिरहेको देखिन्छ। प्यान्डोरा पेपर्स त्यसको एउटा कतिलो उदाहरण हो।